मुलुकमा जनसंख्याको ठूलो हिस्साले कोरोना विरुद्धको पहिलो डोज खोप नै पाएको छैन। धन्न कतिपयले फ्रन्ट लाइनमा खटिएका भनेर समयमै कोरोनाको दुई डोज खोप पाएका छन्। पूरा खोप नपाएकै अवस्थामा मुलुकमा फेरि नयाँ रूप धारण गरेर ओमिक्रोन आइपुगेको छ। ओमिक्रोनको संक्रमित पनि देखा परिसकेका छन्। बेलायतको प्रारम्भिक विश्लेषणले ओमिक्रोन भेरिएन्ट रोक्न दुई डोज खोप कम प्रभावकारी देखिएको वैज्ञानिकहरूले बताएका छन्। बुस्टर डोज अर्थात् खोपको तेस्रो मात्रा ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी रहने वैज्ञानिकहरूले बताएसँगै नेपालमा चलखेल सुरु भएको छ। यता नेपालको अवस्थालाई हेर्ने हो भने चाहिँ जनसंख्याको ठूलो हिस्साले कोरोनाको पहिलो र दोस्रो डोज नै पाएको छैन। कोरोनाको ओमिक्रोन र डेल्टा केसहरूको प्रारम्भिक विश्लेषणले ओमिक्रोन भेरिएन्ट रोक्न खोपहरू कम प्रभावकारी देखिएको बेलायतका वैज्ञानिकहरूले बताएका छन्। तर बुस्टर डोज अर्थात् अतिरिक्त खोपले भने करिब 75% मानिसलाई कोरोनाको कुनै पनि लक्षण नदेखिएको पाइएको छ। केही स्वास्थ्य कर्मी, राजनीतिकर्मी र प्रशासकले बुस्टर डोज खोप लगाउने क्रम एक साता यता तीव्र बनेको बताएका छन्। उनी कसैले चाहिँ अनि तिनवटा डोज लगाउनु खोल्नु चाहिँ त्यो ठिक काममा चाहिँ होइन होइन हो। अब त्यो कसैले ढाटेर पनि लगायो होला, कसैले पहुँचको पावरको पनि युज गरे प्रयोग गरे होला धेरै देशले। अब अमेरिकामा पनि धेरै मान्छेले लगाएको छैनन्, 50-60% आसपासमा लगाएका छन्। अनि उहाँ पनि अब के लगाऊ भनिरहेका छ, कति मान्छेहरूले लगाउन आनाकानी गरिरहेका छन्। यहाँ नेपालमा पनि त्यसको त्यस्तो आनाकानी गर्ने परिवारहरू पनि देखिएको छ। त्यसो भए अनि त्यहाँ पनि के भन्यो भने अमेरिका युरोप डोज लगाउँदाखेरि पनि कोही कोही मान्छेले अब कसैले लगाएका छैनन्, कसैले लाउनु पर्छ भनेर लगाइ पनि रहेका छन्। त्यसो गर्दा यो बुस्टर डोज पनि लगाउने, पहिलो र दोस्रो, पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउने, अनि पहिलो डोज पनि नलगाएकालाई अभियानको रूपमा त्यो पनि लगाउन चाहिँ सुरु गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीका अनुसार बुस्टर डोजका रूपमा अस्ट्राजेनेका, भेरोसेल र फाइजर खोप लगाइएको छ। बुस्टर डोज ठुला बडा र उनका पहुँचका मान्छेले लगाइरहेका बुझिएको छ। खोपको पहिलो डोज लिइसकेका कतिपयले समेत खोप नलिएको भनेर झोक्क्याउने गरेका छन्। त्यो चाहिँ के गर्नु पर्थ्यो भने स्वास्थ्य मन्त्रालयले अत्यन्त चाहिँ कहिले चाहिँ अझ ढिलो निर्णय गर्ने, सही निर्णय गर्ने, आफूहरूले नै त्यो पहुँचको प्रभाव दिएर के अरे आफ्नो अनुचित प्रभाव दिएर चाहिँ खोप लगाउने त्यो काम गर्नु चाहिँ बहुत गलत हो। त्यो नगर्नु पर्थ्यो, नीतिगत निर्णय चाहिँ गरिहाल्नु पर्थ्यो। आत्तिएका छन् उनीहरू, फेरि यो ओमिक्रोन आएर यसले हामीलाई फेरि अब आइसियुमा पुर्याउने त होइन, भेन्टिलेटरमा पुर्याउने त होइन भन्ने अनि चाहिँ खतरा पनि छ। उहाँहरूका विदेशमा भएका नातेदारहरूले हामीले त तेस्रो खोप लगायौँ भन्ने चाहिँ खालको सन्देश पठाइरहेका छन्। यस्तो अवस्थामा चाहिँ यो त एउटा यो मनोवैज्ञानिक रूपमा इमर्जेन्सी जस्तो अवस्था हो कि यो चाहिँ सरकारले चुप लागेर हेरेर बस्नु चाहिँ र अनि भित्रभित्र लगाऊ भन्ने खालको चाहिँ यो काम चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। यो गर्नु चाहिँ बहुत गलत काम भयो। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा 2,05,01,810 जनाले खोपको पूरा मात्रा लगाएका छन्। उसो त ओमिक्रोन भेरिएन्ट पहिलो पटक देखा पर्दा यसले खोपहरूलाई कम प्रभावकारी बनाउने चिन्ता थियो। खोप निर्माण कम्पनी फाइजर र बायोएनटेकले कोविड विरुद्धको खोपको बुस्टर डोजले नयाँ भेरिएन्टका रूपमा देखा परेको ओमिक्रोन भेरिएन्टको नियन्त्रणमा प्रभावकारी रहने र ओमिक्रोन भेरिएन्ट संक्रमितको शरीरमा प्रभावकारी प्रतिरक्षा विकास गर्ने जनाएको छ। यससँगै पहुँचका आधारमा बुस्टर डोज खोप लिइरहेका भन्ने छ नि, यथार्थता के हो भनेर सोद्धा संसद सचिवालयका एक प्रवक्ताले बुस्टर डोजका विषयमा कुनै निर्णय नभएको बताएका छन्। यो बाहेक चाहिँ अन्य जस्तो मान्यज्यूहरूको परिवारको सदस्यहरू, त्यसपछि सुरक्षा कर्मीका परिवारका सदस्यहरू र केही अन्य गण्यमान्य व्यक्तिहरूले पनि अब दोस्रो डोज लगाउन नपाएको अवस्थामा त्यहाँ अवसर छ कि भन्ने हिसाबले आएर लाउनु भएको अवस्था चाहिँ देखियो। पहिलो र दोस्रो दिन जति डिमान्ड थियो त्यति नै लगाउने हिसाबले गयो, तर तेस्रो दिन चाहिँ बढी दबाब पर्यो, धेरै मान्छेहरूको माग भयो। नेपालको संविधानमा मौलिक हकमा स्वास्थ्य अधिकारलाई राखिएको मात्रै छैन, स्वास्थ्य सम्बन्धी हक संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 35 स्पष्ट उल्लेख गरिएको छ, जसमा उपधारा 3 प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनिएको छ। तर सबैबाट पछि परेका क्षेत्र र समुदाय पटक पटक छुटिरहेका पाइन्छ। यद्यपि पहुँचका भरमा बुस्टर डोज लगाउने क्रमलाई सरकारले तत्काल रोक लगाउन, पहिलो र दोस्रो डोज पाउनबाट छुटेकालाई पर्याप्त खोप दिन अत्यन्तै आवश्यक देखिन्छ। त्यसो त कसैको स्वास्थ्यमाथि खेलवाड गरिनु हुँदैन, सरकारले तत्काल नीतिगत निर्णय लिनुपर्छ। एबीसी रिपोर्टर मीना खड्का, काठमाडौँ।